सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आज मिति 2078 साल जेठ 15 गते शनिबारको दिन नयाँ भिडियो लिएर आएको छु। आज अलिक फरक छ। यो आज चाहिँ मैले आर्थिक सर्वेक्षण नेपाल सरकार अर्थ मन्त्रालयले मिति 2078 साल जेठ 14 गते हिजो प्रकाशित गरेको आर्थिक सर्वेक्षणका केही महत्त्वपूर्ण तथ्याङ्कहरूको बारेमा यो चर्चा गर्न गइरहेको छु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त हुनुहुन्छ। तयारीलाई द्रुत गतिमा अगाडि बढाउनु भएको छ। आत्तिनु भएको छैन। घरमा बस्न पाएर मात्तिनु भएको छैन। हरेक कुराहरू व्यवस्थापन गर्नुभएको छ र आफ्नो अध्ययन अध्यापनलाई तीव्र रूपले अगाडि लिएर जानुभएको छ। यो आर्थिक सर्वेक्षण अब त इकोनोमिक सर्वे भन्छ यसलाई नेपालीमा। यो कस्तो हो भने जस्तो आज बजेट आउने दिन 2078 साल जेठ 15 गते हरेक वर्ष यो संविधानमै भनेको छ। अब पार्लियामेन्टमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुपर्ने हो, तर भर्खरै हाम्रो यो पार्लियामेन्ट चाहिँ डिजल्भ भएको अवस्था भएको हुनाले आज चाहिँ यो बजेट आज नेपाल सरकारले पार्लियामेन्टमा नभएर चाहिँ भिन्दै रूपमा यो पत्रकार सब्मिट गरेर बजेट प्रस्तुत गर्छ। यो बजेटको बारेमा फेरि हामी अर्को दिन चर्चा गरौँला। आज चाहिँ हामी आर्थिक सर्वेक्षणको बारेमा चर्चा गर्छौँ। यो आर्थिक सर्वेक्षण चाहिँ यो वर्षको फागुन मसान्तसम्मको एक्चुअल अवस्थालाई आधार बनाएर अर्थतन्त्रका सूचकहरूमा के कस्तो प्रगति भयो, के कस्तो अवस्था छ भनेर ल्याउने हो नेपाल सरकारले। बजेट चाहिँ आगामी आर्थिक वर्षका लागि जस्तो 78-79 का लागि बजेट आउँछ, 78-79 का लागि। आर्थिक सर्वेक्षण इकोनोमिक सर्वे चाहिँ यो वर्षको लागि आउँछ र यो वर्ष पनि फागुन मसान्तसम्मको जस्तो 77 साल फागुन मसान्तसम्मको तथ्याङ्कमा आधारित भएर इकोनोमिक सर्वे आउँछ। अब यहाँहरू नेपाल राष्ट्र ब्याङ्क, हैन, कृषि विकास ब्याङ्क, निजामती सेवा यो तयारी गरेर बस्नुभएकोहरूलाई चाहिँ इकोनोमिक डेटाहरू हुन्छ नि, इकोनोमिक सोसियल डेटाहरू चाहिँ यहाँबाट एक्सट्र्याक्ट गर्छ र जाँचमा यहाँबाट सोध्छ। यो एउटा भयो नेपाल सरकारले बजेटभन्दा अगाडि जारी गर्ने आर्थिक सर्वेक्षण। अनि अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कले साउनमा मौद्रिक नीति ल्याउनुभन्दा अगाडि आर्थिक डेटाहरू 12 महिनाको आर्थिक डेटा राख्छ। त्यसको पनि पछि हामी चर्चा गरौँला। आज चाहिँ हामी आर्थिक सर्वेक्षणकै बारेमा कुरा गर्छौँ। अब यो आर्थिक सर्वेक्षणका विभिन्न डेटाहरू छन्, विभिन्न तथ्याङ्कहरू छन्। त्यसमा एक्जामलाई चाहिने खालको डेटा मात्रै हो। 300-400 पेजको आर्थिक सर्वेक्षण छ। त्यसमा मैले 4-5 पेज एक्सट्र्याक्ट गरेको छु। त्यो म टेलिग्राम एप्लिकेसनमा पनि राखिदिन्छु। यसको लिङ्क यही भिडियोको तल राखिदिन्छु। हो, त्यो डेटालाई चाहिँ तपाईँले त्यो टेलिग्राम एपबाट पनि लिन सक्नुहुन्छ अथवा त्यो टेलिग्राममा नआउन पनि सक्छ। तर मैले भनेको अनुसार तपाईँले टिप्नु होला है इकोनोमिक सर्वेको डेटा। अब सम्भवतः आउँछ टेलिग्राममा। मैले एउटा सानो ब्रिफ समराइज नोट जस्तो पनि तयार गरेको छु। म यसको बारेमा अब चर्चा गर्न गइरहेको छु। यो प्रकाशित चाहिँ 2078 साल जेठ 14 गते हिजो मात्रै यो अर्थ मन्त्रालयको वेबसाइटमा प्रकाशित थियो। यसको कम्प्लिट PDF म टेलिग्राम एपमा नै राखिदिन्छु। यहाँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो जीके क्वेसनका लागि ज्यादा इम्पोर्टेन्ट छ है, जसलाई सामान्य ज्ञान यो इकोनोमिकबाट, सोसियो कल्चरबाट सामान्य ज्ञान आउँछ नि, कन्टेम्पोररी क्वेसन्सहरू हो, त्यस्तोको लागि चाहिँ यो आजको हाम्रो क्लास इम्पोर्टेन्ट छ। जसले कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र निजामती तयारी गरिरहनु भएको छ उहाँलाई यो उपयोगी हुन सक्छ। आर्थिक सर्वेक्षण 2077-78 को यो फागुन मसान्तसम्मका समष्टिगत आर्थिक परिसूचक, राजस्व परिचालन र खर्चको व्यवस्थापनको अवस्था र सोही अवधिसम्मको आर्थिक सामाजिक विकासका प्रमुख सूचकहरू समावेश गरेर यो आर्थिक सर्वेक्षण प्रकाशित गरेको छ। यो महामारीका कारण विश्वव्यापी आर्थिक क्रियाकलापमा सुस्तता आई। सन् 2020 मा विश्व अर्थतन्त्र चाहिँ 3.3% सङ्कुचन भएको थियो। ग्लोबल इकोनोमिक कन्ट्राडिक्सन, यो सङ्कुचन चाहिँ 3.3% भएको छ। 2021 मा विश्व अर्थतन्त्र 6% बढ्ने भनेर चाहिँ IMF-ले घोषणा गरेको छ है। अब 2077-78 भनेको आर्थिक वर्ष इकोनोमिक इयर 2077-78 कुल मूल्य अभिवृद्धिमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान चाहिँ कुल हाम्रो GDP-मा कृषि क्षेत्रको योगदान चाहिँ 25.8% छ कृषि क्षेत्रको योगदान। अनि उद्योग क्षेत्रको योगदान चाहिँ 13.1% छ र सेवा क्षेत्रको योगदान चाहिँ 61.1% छ। यदि जाँचमा कृषि क्षेत्रको योगदान
कति छ हाम्रो जिडिपीमा भन्यो भने कृषि क्षेत्रको योगदान चाहिँ यो 25.8% भन्नुपर्छ। अनि उद्योग क्षेत्रको योगदान 13.1% र यो सेवा क्षेत्रको योगदान चाहिँ 61.1%। यसरी तीनवटा क्षेत्रको योगदान छ। यो अब 77-78 को यो अनुमानित राष्ट्रिय कुल ग्राहस्थ उत्पादन जिडिपी चाहिँ कति छ त हाम्रो भनौँ भने जिडिपी 42 खर्ब 66 अर्ब 32 करोड छ जिडिपी है। कति अरे हाम्रो जिडिपी को आकार कति छ 42 खर्ब 66 अर्ब 32 करोड जिडिपी को आकार। अनि अब 77-78 मा यो कुल लगानी टोटल इन्भेस्टमेन्ट कति छ भन्दाखेरि टोटल इन्भेस्टमेन्ट चाहिँ 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान गरेको छ। यो जिडिपी सँग बचतको प्रतिशत चाहिँ फेरि 6.6% छ। यो इकोनोमिक्सको आन्सरमा पनि काम लाग्छ। इकोनोमिक्समा हाम्रो सिलेबस छ नि इम्प्लोइमेन्ट सेभिङ कति छ यस्तो खालको क्वेसनमा नि यो काम लाग्छ। अब अर्को चाहिँ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन पर क्यापिटा इन्कम भन्छ नि। पर क्यापिटा इन्कम चाहिँ यो कति छ त हाम्रो भन्दा 1191 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ हाम्रो यो इकोनोमिक्स सर्वेमा। 1191 अमेरिकी डलर। अब 77-78 मा औसत मुद्रास्फीति यो इन्फ्लेसन रेट कति छ त भन्दा 3.5% को इन्फ्लेसन रेट छ भन्ने कुरा यो आंकलन गरिएको छ। अब यो आर्थिक वर्ष 76-77 मा सङ्घ प्रदेश र स्थानीय सबैले चाहिँ कुल खर्च कति गरे त भन्दा 11 खर्ब 91 अर्ब 6 करोड रुपियाँ खर्च गरेका छन्। यसमा चालु खर्च करेन्ट एक्सपेन्डिचर चाहिँ 56% अनि पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर 34.1% र वित्तीय व्यवस्था चाहिँ 9.9% भनेर चाहिँ छ। अब 2077 फागुनसम्ममा खुद सार्वजनिक ऋण पब्लिक डेप्ट कति छ त भन्दाखेरि सरकारले लिएको कुल ऋण चाहिँ कति छ त हाम्रो भन्दाखेरि 15 खर्ब 89 अर्ब 46 करोड 15 खर्ब 89 अर्ब 46 करोड चाहिँ हाम्रो कुल ऋण हो। यो जिडिपी को 37.3% आउँछ भनेको हाम्रो सरकारले अहिलेसम्म 2077 साल फागुनसम्ममा लिएको तिर्न बाँकी खुद ऋण नेट पब्लिक डेप्ट कति छ भन्दाखेरि 15 खर्ब 89 अर्ब 46 करोड छ। अब चालु आर्थिक वर्ष 77-78 को फागुनसम्ममा यो अन्तर्राष्ट्रिय विकास सहायता भन्छ इन्टरनेसनल डेभलपमेन्ट एसिस्टेन्स यो चाहिँ 92 अर्ब 50 करोड रुपियाँ हामीले पाएका थियौँ है। अब बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप जस्तो कि 2077-78 फागुन मसान्तसम्म हाम्रो बैंकको कुल निक्षेप कति रहेछ त डिपोजिट कति रहेछ त भन्दाखेरि 42 अर्ब 60 करोड 47 42 खर्ब 60 अर्ब 47 करोड 42 अर्ब हैन खर्ब 42 खर्ब 60 अर्ब 47 करोड यो चाहिँ हाम्रो कुल डिपोजिट भयो। कुल लेन्डिङ कति छ त बैंकको 77-78 को फागुन मसान्तसम्म भन्दा 38 खर्ब 46 अर्ब 31 करोड। कुल टोटल लेन्डिङ चाहिँ कति रहेछ भन्दा 38 खर्ब 46 अर्ब 31 करोड। अब यो कोभिडबाट प्रभावित उद्योग व्यवसायलाई 77 फागुन मसान्तसम्ममा कति पुनर्कर्जा स्वीकृत गर्यो त बैंकले भन्दा 1 खर्ब 42 अर्ब 17 करोड 1 खर्ब 42 अर्ब 17 करोड चाहिँ पुनर्कर्जा यो लेन्डिङलाई पुनर्तालिकीकरण पुनर्कर्जा गरेको चाहिँ यति यो 48,831 वटा ऋणीलाई पुनर्कर्जा गरेको छ। अब यो कोभिड-19 को कोषमा सङ्घ प्रदेश स्थान तह गरी 78 वैशाखसम्ममा 34 अर्ब 11 करोड रुपियाँ जम्मा भएको थियो र यो जम्मा भएकोमा 23 अर्ब 16 करोड रुपियाँ चाहिँ खर्च भएको छ। अरु चाहिँ हाम्रो बचतमा छ। यो पर्यटन व्यवसायबाट लाई यो अप्ठ्यारामा परेकाहरूलाई रोजगारी दिनका लागि कोभिड-19 बाट प्रभावित व्यवसायीहरूलाई व्यवसाय निरन्तरता कर्जा भनेर चाहिँ 30 करोड 88 लाख चाहिँ सरकारले दिएको रहेछ। कोभिडबाट यो हुनका लागि व्यवसायमा तलब भुक्तानी गर्नका लागि। अनि चालु पुँजीको अधिकतम 20% सम्म
चाहिँ कर्जा थप गर्न मिल्ने, आवधिक कर्जाको अधिकतम 10%सम्म कर्जा थप गर्न मिल्ने। यो कोभिडको बाट समस्याग्रस्त भएका व्यवसायहरू छन् भने है। अब 77-78 सम्ममा बिमा व्यवसायको चाहिँ यो कुल वित्तीय स्रोत र उपयोग चाहिँ 5 खर्ब 2 अर्ब 70 करोड छ। 5 खर्ब 2 अर्ब 70 करोड बिमा व्यवसायको हाम्रो आकार कति छ त अर्थतन्त्रमा भन्दा 5 खर्ब 2 अर्ब 70 करोड। यो 77-78 को फागुन मसान्तसम्म टोटल इम्पोर्ट कति छ त, आयात कति छ त हाम्रो भन्दा 9 खर्ब 43 अर्ब 79 करोड। हामीले जम्मा सामान ल्याएको फागुनसम्ममा बाहिरबाट सामान किनेर ल्याएको चाहिँ 9 खर्ब 43 अर्ब 99 करोड। यो चाहिँ टोटल इम्पोर्ट भयो। टोटल एक्सपोर्ट बाहिर सामान पठाएको चाहिँ कति त भन्दा 80 अर्ब 78 करोड फागुनसम्ममा। शोधनान्तर स्थिति कस्तो छ त हाम्रो यो ब्यालेन्स अफ पेमेन्ट कस्तो छ त भन्दा 68 अर्ब पोजिटिभ छ हाम्रो ब्यालेन्स अफ पेमेन्ट। 68 अर्ब चाहिँ सकारात्मक छ। ब्यालेन्स अफ पेमेन्ट भनेको टोटल हाम्रो जाने डलर र आउने डलरको डिफ्रेन्स हो है। अब फागुनसम्ममा हाम्रो रेमिट्यान्स कति आयो त भन्दा 6 खर्ब 42 अर्ब 14 करोड। 6 खर्ब 42 अर्ब 14 करोड चाहिँ 77 साल फागुन मसान्तसम्ममा हाम्रो टोटल रेमिट्यान्सको अवस्था। यो चाहिँ 8.6% बढेको हो पहिलाको भन्दा। अब गत आर्थिक वर्ष 76-77 मा टोटल रेमिट्यान्स चाहिँ कति आयो त हाम्रो भन्दा 8 खर्ब 75 अर्ब 3 करोड चाहिँ हाम्रो टोटल रेमिट्यान्स थियो। यो 77 फागुन मसान्तसम्ममा कुल विदेशी विनिमय सञ्चिति कति छ भन्दा 14 खर्ब 36 अर्ब 54 करोड हाम्रो कुल विदेशी विनिमय सञ्चिति छ। फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ हाम्रो 14 खर्ब 36 अर्ब 54 करोड छ। यसले 11.3 महिनासम्म हामीलाई यो ट्रेड गर्न सक्छ अथवा सामान किन्न सकिन्छ। यो नेपालको मानव विकास सूचकाङ्क कति छ भन्दा 0.602 अङ्क छ। 602 अङ्क छ। यो हाम्रो मानव विकास सूचकाङ्कमा हामीले प्रगति गरेका छौँ। अब प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 77 फागुनसम्ममा रोजगार केन्द्रमा 7,43,503 जना बेरोजगारहरूले नाम दर्ता गरेका थिए। त्यसमा 33,733 जनाले रोजगारी पाए है। नाम दर्ता गराउने चाहिँ 7,43,000, रोजगारी पाउने चाहिँ 33,000 है। अवस्था यस्तो छ है बेरोजगारहरूको। अब आर्थिक वर्ष 77-78 को फागुन मसान्तमा 22 लाख नागरिकहरूले चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गरे। यो राष्ट्रिय परिचय पत्र चाहिँ नागरिकता जस्तै हुन्छ। त्यो चाहिँ 22 लाख जनसङ्ख्याले प्राप्त गरेको छ। अनि 77 फागुनसम्ममा विद्युतको पहुँच पुगेको जनसङ्ख्या 93% र राष्ट्रिय प्रसारण ग्रिडमा जोडिएको विद्युत जोमा जोडिएको चाहिँ 1458 मेगावाट विद्युत जोडिएको छ। 77 फागुनसम्ममा नेपालभरिमा कालोपत्रै भएको सडक चाहिँ 15,974 किलोमिटर। 15,974 किलोमिटर चाहिँ कालोपत्रै गरेको। 77 फागुनसम्ममा सबै किसिमको सवारी साधन 39,87,267 छ हाम्रो। 39,87,267 चाहिँ टोटल भेहिकल। अनि 2077 फागुनसम्ममा टेलिफोन घनत्व यो मोबाइल र टेलिफोन सबै यसैमा आउँछ 130% छ। जनसङ्ख्या भन्दा मोबाइल र टेलिफोनको सङ्ख्या धेर छ अहिले। अनि इन्टरनेटको घनत्व चाहिँ 82.8% छ। 100 जनामा 82.8%मा इन्टरनेटको सेवा पुगेको छ भनेर आर्थिक सर्वेक्षणले देखाउँछ। अब शैक्षिक सत्र 2077 मा प्राथमिक तहको खुद भर्ना दर एडमिसन रेट चाहिँ 97.4% छ। आधारभूत तह 8 कक्षासम्मको चाहिँ 94.7% छ। माध्यमिक तह 9 कक्षादेखि 12 कक्षासम्मको चाहिँ 51.2% 51.2% छ। अनि आधारभूत खानेपानी कतिजनालाई पुग्यो त भन्दा 91.5 जनालाई आधारभूत खानेपानी पुगेको छ। यिनै डाटाहरू चाहिँ यो इकोनोमिक सर्वेबाट इम्पोर्टेन्ट छ। मैले यो बजेटबाट पनि तपाईलाई बजेटको विशेषता, बजेट के हो, बजेटका के कस्ता बजेटमा के कस्ता कुराहरू छन् यो आगामी दिनमा चर्चा गरौँला। आज चाहिँ नेपाल सरकारको इकोनोमिक सर्वेबाट आर्थिक सर्वेक्षणबाट हामीले कुरा गऱ्यौँ। यो आर्थिक सर्वेक्षणबाट मल्टिपल चोइस क्वेसन यहाँलाई आउने भएको हुनाले मैले तपाईँलाई टेलिग्राम च्यानलमा PDF राखिदिन्छु। एकचोटि त्यो PDFलाई पनि हेर्नु र मैले यो अहिले भनेको मैले बनाएको सर्ट ब्रिफ नोटलाई पनि म टेलिग्राम च्यानलमा राखिदिन्छु। त्यसलाई पनि एकचोटि तपाईँले हेर्नु
र त्यो डेटा महत्त्वपूर्ण डेटाहरू अघि मैले चर्चा गरेका डेटाहरूलाई चाहिँ यहाँले सम्झिनुपर्छ। जस्तो जीडीपी कति छ, बेरोजगारी कति छ, होइन, पर क्यापिटा इन्कम कति छ, यिनै कुराहरू चाहिँ हामीलाई जान्नुपर्ने महत्त्वपूर्ण कुरा हो। अब दुईवटा महत्त्वपूर्ण स्रोतबाट डेटाहरू हेर्नुपर्छ, अरू डेटा हेर्नु पर्दैन। एउटा आर्थिक सर्वेक्षण जुन अर्थ मन्त्रालयले प्रकाशन गर्छ, अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कले साउनतिर प्रकाशन गर्छ, 1 वर्षभरिको सबै डेटा। यो अहिलेको डेटा चाहिँ अर्थ मन्त्रालयले फागुन मसान्तसम्मको मात्रै प्रकाशित गरेको छ। जब साउनमा नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गर्छ, यो आर्थिक सर्वेक्षण जस्तो डिटेल त हुँदैन अर्थ मन्त्रालयको त, यो नेपाल राष्ट्र ब्याङ्कको त, तर त्यसले इकोनोमिक क्षेत्रको, वित्तीय क्षेत्रको अनि मोनिटरी क्षेत्रको चाहिँ डेटाहरू त्यसले राख्छ। त्यो डेटालाई पनि पछि साउनमा आइसकेपछि म चर्चा गर्छु। र आजको हाम्रो क्लास यहीँ अन्त्य गर्छौँ। आज हामीले इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण भर्खरै हिजो 2078 साल जेठ 14 गते अर्थ मन्त्रालयले प्रकाशन गरेको आर्थिक सर्वेक्षणको चर्चा गऱ्यौँ। यो आर्थिक सर्वेक्षणबाट मल्टिपल चोइस क्वेसन त यहाँलाई इम्पोर्टेन्ट छ। आगामी दिनमा आगामी टपिकहरूमा चर्चा गर्दै जानेछौँ। हस् त, आजको क्लास यहीँ अन्त्य गर्छु। यहाँहरू स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, अध्ययनमा खास समय दिनुहोला र स्वस्थ भई स्वस्थ चिन्तनका साथ, सकारात्मक सोच र उत्प्रेरणाका साथ बस्नुहोला। हस् त, धन्यवाद। थ्याङ्क यू।